यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। पूर्व लडाकुलाई रकम दिने विषयमा 2071 सालमै निर्णय भएको र त्यस विषयमा कांग्रेस र एमाले दुवैसँग सहमति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिले आर्थिक अभाव भएकाले किस्ताबन्दीमा रकम वितरणको तयारी गरिएको प्रधानमन्त्रीद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन, सरकारमा सहभागी हुने वा नहुने भन्नेबारे पार्टीभित्र र प्रधानमन्त्रीसँग छलफल भइरहेको सभापति लामिछानेको ब्रिफिङ। सरकार र राष्ट्रिय आविष्कार केन्द्रबीच सहमति, सुडानमा रहेका नेपालीको सुरक्षाबारे निरन्तर प्रयास भइरहेको परराष्ट्र मन्त्रालयको भनाई। पुल भाँसिदा पृथ्वी राजमार्ग अवरूद्ध र युक्रेनी शहर बाखमुतमा 5 महिना चलेको युद्धमा 20,000 रूसी सेना मारिएको अमेरिकाको दावी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2071 सालमा नै तत्कालीन सरकारले माओवादीका पूर्व लडाकुलाई रकम दिने निर्णय गरेको र त्यस विषयमा कांग्रेस र एमाले दुवैको सहमति लिएको बताउनु भएको छ। चितवनमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पूर्व लडाकुलाई रकम दिने विषयमा निर्णय गर्दा अर्थमन्त्री एमाले नेता विष्णु पौडेल रहेको र अहिले आर्थिक समस्याका कारण किस्ताबन्दीमै पूर्व लडाकुलाई रकम दिने विषयमा छलफल भइरहेको बताउनुभयो। यो 2071 सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो। पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन। कांग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको हो। यो अहिले मैले गरेको निर्णय भने जस्तो गरी जो प्रचार गरिएको छ बिल्कुल झुटो हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। त्यो पैसा त्यति बेलै बाँड्न सुरु पनि भएको थियो। अदालतले त्यसलाई तत्काल रोक्न भनेपछि वितरण नभएको। म प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अदालतले यो पैसा दिनै पर्ने हो भनेर फैसला गरेपछि अदालतको फैसलामाथि टेकेर मैले त्यो निर्णय कार्यान्वयन गर्ने भने मात्रै हो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपापा छिट्टै नै आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रेस सेन्टर नेपाल चितवनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने विषयमा सकारात्मक छलफल भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलाका मन्त्रालय माग्नु अस्वाभाविक नभएको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलका बीचमा सरसल्लाह गरेर त्यस विषयमा सहमति गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार 5 वर्ष टिक्ने पनि उल्लेख गर्नुभयो। रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यसैले यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेको छ। यो सरकार 5 वर्ष चल्छ। अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो म तयार छु। त्यसैगरी प्रधानमन्त्रीले हिजो आयोजित अर्को कार्यक्रममा वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याइएको जानकारी दिनुहुँदै त्यसबाट लाखौं नेपाली नागरिक लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले देश र जनताको पक्षमा धमाधम निर्णय गर्न थालेपछि प्रतिक्रान्तिकारी र प्रतिगमनकारी तत्वलाई सह्य नभएकाले विरोधमा उत्रिएको र नेपाली जनतालाई भ्रम छर्न खोजेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। मुलुक आर्थिक रूपले पूर्ण रूपमा संकटमुक्त नभए पनि सरकारले चोरी पैठारी रोक्न कड़ा कदम चालेको र त्यसको सकारात्मक नतिजाहरू देखा पर्दै गएको प्रधानमन्त्रीको भनाइ छ। उहाँले श्रमिकहरूको समस्या समाधानका सन्दर्भमा सरकार सकारात्मक भएको र क्रमशः नतिजा देखिने गरी काम हुन थालेको बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री भएपछि कतिपय सकारात्मक कामहरू भइरहेको पनि जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मजदूर वर्गको हक अधिकार सुनिश्चित हुनुपर्ने बताउनु भएको छ। एकीकृत समाजवादी निकट ट्रेड युनियनको प्रथम राष्ट्रिय अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै उहाँले श्रमिक वर्गको अधिकारका
साथै राज्यबाट सेवा सुविधा उपलब्ध गराउन आवश्यक नीति निर्माणमा उनीहरूको सहभागिता हुनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले श्रमिक, मजदूर, श्रमजीवी वर्गलाई सामाजिक न्याय र समानतामा आधारित सुरक्षा कायम गरी अन्य अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड़ दिनुभयो। भोलिसम्म चल्ने अधिवेशनले नयाँ कार्यसमिति चयन गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछाने चयन हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको हिजो बसेको बैठकले लामिछानेलाई दलको नेतामा सर्वसम्मत रूपमा चयन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले दिनुभएको जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले सचेतकमा निशा डाँगीलाई चयन गरेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने वा कायम राख्ने भन्ने विषयमा आगामी शुक्रबार बस्ने पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले ठोस निर्णय गर्ने पनि उहाँले बताउनुभयो। बैठकमा सभापति लामिछानेले सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा पार्टीभित्र र प्रधानमन्त्रीसँग छलफल भइरहेको जानकारी गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले पार्टी सभापति लामिछानेलाई संसदीय दलको नेतामा चयन गर्न निर्देशन दिएपछि संसदीय दलको हिजोको बैठकले दलको नेतामा सर्वसम्मत चयन गरेको सो पार्टीले जनाएको छ। हिजो बसेको पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीका विभिन्न 36वटा विभाग पनि गठन गरेको छ, जस अनुसार नेता डाक्टर स्वर्णिम वाग्लेले अर्थनीति विभागको प्रमुखको जिम्मेवारी पाउनु भएको छ। शिशिर खनाललाई अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र पर्यटन तथा संस्कृति विभागको जिम्मेवारी दिइएको छ। डाक्टर मुकुल ढकालले नीति तथा विचार एवं प्रशिक्षण, डाक्टर सीमा कार्की स्वास्थ्य तथा जनसंख्या, युवा तथा खेलकुद, सन्तोष परियार मानव अधिकार, शोभिता गौतम कानून तथा न्याय, हरि ढकाल भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धन र दीपक बोहरा जनसम्पर्क विभागको प्रमुख बनाइनु भएको छ। मनिष झा तथ्याङ्क अनुसन्धान तथा अभिलेखीकरण र सार्वजनिक लेखा समीक्षा, सुमना श्रेष्ठ शिक्षा र विज्ञान संचार तथा सूचना प्रविधि विभागको प्रमुख तोकिनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले देश अप्ठ्यारो स्थितिमा रहेको भन्नुहुँदै देशलाई अप्ठ्यारो अवस्थाबाट सहज अवस्थामा फर्काउनु पर्नेमा जोड़ दिनुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जिफण्डले हिजो राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गरेर सुरक्षा प्रबन्ध मिलाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनु पर्ने धारणा पनि राख्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक वैशाख 28, 29 र 30 गते झापाको दमकमा हुने भएको छ। एमाले झापाले बैठक हुने स्थान दमकलाई चयन गर्दै आवश्यक तयारी गरिरहेको पार्टी अध्यक्ष दीपक कार्कीले बताउनुभयो। उहाँका अनुसार केन्द्रीय कमिटिको बैठक दमकको स्थानीय पार्टी प्यालेसमा हुने र उद्घाटन सभा दमक पशुहाटको खुला मैदानमा गरिनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 28 गते कार्यकर्ता भेलाकै बीच बैठकको उद्घाटन गर्नुहुने एमालेले जनाएको छ। बैठकपछि वैशाख 31 गते सुखानी लगायत झापा र इलाम जिल्लाका ऐतिहासिक र पर्यटकीय स्थलहरूको अवलोकन गर्ने कार्यक्रम पनि तय भएको एमालेले जनाएको छ। नेपाल सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन बीच 7 बुँदे सहमति भएको छ। प्रधानमन्त्रीलाई सम्बोधन गरी अध्यक्ष पुनले दिनुभएको ज्ञापन पत्रमा उल्लेख गरिएको मागका सम्बन्धमा उपप्रधान, रक्षा, कानून, न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्कासँग भएको छलफल बमोजिम प्रधानमन्त्रीको निर्देशनमा हिजो सहमति भएको हो। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट उपप्रधानमन्त्री खड्का र आविष्कार केन्द्रका तर्फबाट अध्यक्ष पुनले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार अनुसन्धान तथा विकास, नव प्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा छुट्टै कोषको स्थापना गर्नेछ र उक्त कोषबाट अनुसन्धान तथा विकास, नव प्रवर्तन तथा आविष्कार सम्बन्धी कामहरूमा लगानी गरिनेछ। कोषको व्यवस्थापन तथा सञ्चालन गर्न संघीय संसदको आगामी अधिवेशनमा विधेयक पेश गरी पारित गर्ने र विधेयकको मस्यौदा सरकारवालाको परामर्शमा आगामी 60 दिनभित्र तयार गर्ने सहमति भएको उपप्रधानमन्त्री खड्काको सचिवालयले जनाएको छ। माग पत्रमा उल्लेख गरिएका अन्य विषयलाई कानून बनाउँदा ध्यान दिइने र माथि उल्लेखित विषयमा दुवै पक्ष बसेर समीक्षा गर्ने र अध्यक्ष पुनको नेतृत्वमा भइरहेको धरना लगायतका सबै कार्यक्रम अन्त्य गर्ने सहमति दुई पक्षबीच भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीका नेता, कार्यकर्ता र शुभचिन्तकले पार्टीको भविष्यबारे चिन्ता गर्नुभन्दा पनि आफूले पाएको जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुपर्ने समय आएको बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेस भक्तपुरको 7औं जिल्ला अधिवेशनमा हिजो महामन्त्री थापाले कांग्रेसका केन्द्रदेखि स्थानीय तहसम्मका नेताले जनताको मन जित्ने गरी काम गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले पार्टीभित्रको समस्या पहिचान गरी समाधानको बाटोतर्फ अघि बढ़न आवश्यक रहेकोमा जोड़ दिनुभयो। नागरिक उन्मुक्ति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, कोचिला एकता संघर्ष समाज र
नागरिक सशक्तिकरणका लागि जागरण अभियान बीच हिजो पार्टी एकताको घोषणा गरिएको छ। उन्मुक्ति पार्टीकी अध्यक्ष एवं भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री रंजिता श्रेष्ठ चौधरी, मंचका अध्यक्ष ज्ञान बहादुर गुरूङ, समाजका संयोजक त्रिनारायण राजवंशी र अध्यक्ष दिनेश राजवंशी एवं अभियानका विनोद पाण्डेले 10 बुँदे पार्टी एकतामा हिजो हस्ताक्षर गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशको पुनः नामाकरण असम्भव रहेको बताउनु भएको छ। मोरङमा हिजो आयोजित कार्यक्रममा उहाँले नेपाल बहुजातीय, बहुभाषिक, बहुसाम्प्रदायिक, बहुविविधता र प्राकृतिक विविधताले सम्पन्न मुलुक भएका कारण फागुन 17 गतेको प्रदेशसभामा उपस्थित 91% सभासदले प्राकृतिक विविधतालाई आधार मानेर कोशी प्रदेश नामाकरण गरेको र अब पुनः प्रदेशको नामाकरण सम्भव नभएको बताउनुभयो। विगतको 5 वर्ष प्रदेशको नामाकरण हुन नसक्दा जनस्तरबाटै प्रदेश सरकार आलोचित भएको स्मरण गर्नुहुँदै उहाँले प्रदेश सरकार निर्माण गर्न समर्थन गरेका सबै राजनैतिक दलको समर्थनमा नामाकरणमा टुङ्गो लगाइएको बताउनुभयो। पछिल्लो समय केही व्यक्ति र केही संस्थाले एमालेलाई लक्षित गरी आक्रमण गर्ने प्रवृत्ति बढ़ाउँदै गएका सन्दर्भमा हिंसात्मक आन्दोलन गर्ने छूट कसैलाई नभएको प्रति कोशी प्रदेश सरकार सचेत रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरूङले राजनैतिक दलका नेता, प्रशासक र राज्यको निकायमा लामो समय बसेकाहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भएको छ। नेपालगंजमा हिजो आयोजित कार्यक्रममा उहाँले पञ्चायतदेखि हालसम्म राज्यका जिम्मेवारीमा रहेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कांग्रेस सहमहामन्त्री किशोर सिंह राठौरले राजनैतिक दलका नेताहरू नैतिक र जिम्मेवार भई सुशासन दिन सक्नुपर्ने बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिकाको सीमानामा रहेको गणेश खोलाको मोटरेबल पुल वर्षाका कारण भासिएको छ। दिउँसो वर्षा भएपछि पुलको धुनीबेसी पट्टीको भाग भासिएर हिजोदेखि सवारी आवागमन अवरूद्ध भएको छ। आवागमन अवरूद्ध भएपछि साना सवारी साधनलाई कच्ची सड़कको प्रयोग गरी आवागमन सुचारू गराइएको र सहजता अनुसार हेटौँडा काठमाण्डु नुवाकोट गल्छीको बाटो प्रयोग गर्न अनुरोध गरिएको पनि ट्राफिक प्रहरीले जनाएको छ। राजमार्गको अवरूद्ध बारे पछिल्लो जानकारी दिन हाम्रा धादिङ स्थित संवाददाता अर्जुन श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, के छ त्यहाँको पछिल्लो अवस्था? अहिले धादिङको धार्के स्थित भाँसीको पुल चाहिँ अहिले मर्मत कार्य भइराखेको छ। धादिङको धार्केको गणेश खोला पुल नजिकै जमिन भाँसिएपछि चाहिँ हिजो करिब अपराह्न 4 बजेदेखि अवरुद्ध बनेको पृथ्वी राजमार्ग खोलाउने प्रयास भइराखेको छ। विशेष गरी हिजो पहिरिएको ठाउँमा हिजो बेलुकीदेखि नै ग्याबिन जाली लगाउने कार्य भइराखेको छ। नेपाल प्रहरी, त्यस्तै गरी नेपाल आर्मी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी लगायतले यो प्रयास गरिरहँदाखेरि स्थानीय सरकार, धुनीबेसी नगरपालिका, थाक्रे गाउँपालिका र जो यात्रुहरू हुनुहुन्छ उहाँहरू यात्रामा निस्किनु भएको थियो। त्यहाँ पुल नजिकै जमिन भाँसिसके पश्चात चाहिँ उहाँहरू गन्तव्यसम्म पुग्नको लागि सक्नु भएन र उहाँहरूले समेत अहिले ग्याबिन जाली भर्नको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ। स्थानीयहरू, यात्रुहरू सबै मिलेर चाहिँ ग्याबिन जाली भर्ने कार्य भइराखेको छ। भनेको चाहिँ अब यो पूर्ण रूपमा सहजताका लागि अथवा चाहिँ आवागमन चाहिँ सञ्चालन हुनलाई के हुन्छ, कति समय लाग्छ र वैकल्पिक जुन मार्गहरूको सन्दर्भ ट्राफिक प्रहरीले उल्लेख गरेको छ ती मार्गहरूमा चाहिँ कतिको सहजता छ आवागमनलाई? जस्तो अहिले मैले केही समय अगाडि मात्रै जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायक परीक्षक सन्तुलाल प्रसाद जयसुवारसँग कुराकानी गरे। उहाँले हामीले प्रयास गरिराखेका छौँ करिब 10 बजेसम्म चाहिँ एकतर्फी सञ्चालन ल्याउन सक्ने अवस्था हुन सक्छ कि भनेर जानकारी दिनु भएको छ। तर दुईतर्फी नै सञ्चालन गर्नको लागि चाहिँ कठिन छ। हामीले अहिले ग्याबिन जाली लगाउने र त्यो भङ परेको ठाउँ पुर्ने कार्य गरिराखेका छौँ। 10 बजीसम्म चाहिँ वान वे चाहिँ सञ्चालनमा ल्याउन सक्छौँ भनेर हामीलाई जानकारी दिनु भएको छ। र जहाँसम्म वैकल्पिक मार्गहरूको कुरा छ, अब धादिङ, नुवाकोट र रसुवा जिल्लाबाट पनि काठमाडौँ भित्रिने र बाहिरिने सक्ने अवस्था छ। तर निकै लामो दूरी हुने र त्यहाँको बाटो पनि पानी परेको कारणले गर्दाखेरि त्यति धेरै सहज नभएको भनेर हामीलाई जानकारी दिनुभएको छ। नुवाकोटको त्रिशुलीबाट छरे ढुकुरेको बाटो हुँदै पनि काठमाडौँबाट आउट जाउट गर्न सक्ने अवस्था छ। त्यस्तै गरी अर्को बाटो भनेर हामीले हेर्दाखेरि हेटौडा हुँदै दामन पालुङबाट पनि 9 बजे निस्कन सक्छौँ। त्यस्तै हेटौडा, भैँसे, भीमफेदी हुँदै कुलेखानी फर्पिङको बाटोबाट पनि काठमाडौँ भित्रन सकिन्छ। यो चाहिँ अलिकति लामो दूरीको कुरा भयो। र छोटो दूरीको कुरा गर्ने हो भने चाहिँ थाक्रेबाट
हामी त्रिभुवन राजपथ निस्कन सक्ने अवस्था पनि छ, तर सानो सवारीहरूको लागि चाहिँ सम्भव छ यो, तर ठुला सवारीहरूको लागि पनि सम्भव नरहेको भनेर हामीले जानकारी पाएका छौँ। हजुर, 10 बजे अहिले एकातर्फी रूपमा भए पनि सञ्चालनमा आउने चाहिँ ट्राफिक प्रहरीले, जिल्ला प्रहरीले जनायो होइन त? हजुर हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङ स्थित हाम्रा संवाददाता अर्जुन श्रेष्ठ। पृथ्वी राजमार्ग अवरुद्ध भएको छ, जसका कारणले ठूलो संख्याका सर्वसाधारणले त्यहाँ शास्ति बेहोर्नु परेको छ। अहिले बिहान 10 बजेपछि एकातर्फी रूपमा भए पनि सञ्चालन गरिने प्रहरीले जनाएको छ। नेपाल सरकारले सुडानमा भइरहेको जटिल सुरक्षा अवस्थामा त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि निरन्तर प्रयास गरिरहेको जनाएको छ। सुडानमा रहेका नेपाली नागरिकसँग निरन्तर रूपमा सम्पर्कमा रही कायरो स्थित नेपाली राजदूतावासले विवरण अद्यावधिक तथा उद्धार कार्य जारी राखेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार संयुक्त राष्ट्र संघीय शान्ति मिशनमा कार्यरत नेपाली अधिकारी बाहेक हालसम्म अन्य 30 जना नेपाली नागरिक कायरो स्थित नेपाली दूतावाससँग सम्पर्कमा छन्। दूतावासको अनुरोध बमोजिम पोर्ट सुडानमा पुगेका 19 जना नेपाली साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा शहरमा सुरक्षित तवरले सकुशल पुगेको पनि जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासले जानकारी दिएको छ। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई हेयको दृष्टिकोणले हेर्न नहुने बताउनु भएको छ। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालको 20औं वार्षिक उत्सवका अवसरमा हिजो आयोजित कार्यक्रममा उहाँले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई हेयको दृष्टिकोणले हेर्ने पुरातन दृष्टिकोणका कारण समस्या अझ बढ़ी संवेदनशील बन्दै गएको बताउनुभयो। उहाँले नेपालको संविधानले आधारभूत स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरेकाले सो कार्यान्वयन गर्न सरकारको योजनामा गैर सरकारी क्षेत्रको हातेमालो पनि आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा उपसभामुख इन्दिरा राणाले मानसिक स्वास्थ्य अझ महत्वपूर्ण रहेकाले सरकार, विकासका साझेदार सबै मिलेर काम गर्नुपर्ने आवश्यकता उठाउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले आत्महत्या रोकथाम र शहरी विकास अन्तर्गतको मानसिक स्वास्थ्यको विषयमा काम गरिनुपर्ने अवस्था रहेको बताउनुभयो। केन्द्रका निर्देशक डाक्टर पशुपति महतले आफूले सरकारसँग मानसिक स्वास्थ्य सेवामा हातेमालो गरेर लामो समयदेखि काम गरिरहेको उल्लेख गर्नुभयो। सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने नाराका साथ आज 6औं राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा 2028 सालमा कम्प्युटर भित्रिएको र नेपाल कम्प्युटर एसोसिएशन क्यानको स्थापना सन् 2092 मा भएको दिनलाई आधार मानेर सूचना प्रविधि दिवसका रूपमा मनाउन थालिएको हो। पछिल्लो समयमा सूचना प्रविधिको महत्व बढ़दै गएको र त्यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्नेबारे सरकारले थप अध्ययन गरी तदनुरूपका कार्यक्रम र नीति बनाइरहेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आज बिहान रेडियो नेपालको अन्तर्संवादमा बताउनु भएको छ। नेपाल चीन बीचको उत्तरी व्यापारिक नाका तातोपानी हिजोदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। 2072 सालको भूकम्प, त्यस लगत्तैको भोटेकोशी नदीमा गएको बाढ़ी र कोरोना महामारीका कारण बन्द रहेको तातोपानी नाका औपचारिक रूपमा हिजो खुला भएको हो। नाका खोलेसँगै नेपाली सामानहरू चीनतर्फ निर्यात हुन थालेको छ। सिन्धुपाल्चोक संवाददाता जीवन श्रेष्ठको यो रिपोर्ट। वैशाख 18 गते 3 कन्टेनर नेपाली सामग्री चीनतर्फ निर्यात भएपछि विगत 8 वर्षसम्म ठप्प रहेको तातपानी नाका दुईतर्फी रूपमा नै सञ्चालनमा आएको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीको 2वटा र नमस्ते ट्रान्सपोर्टको 1वटा गरी जम्मा 3वटा मालवाहक कन्टेनर आज नेपाली सामग्री बोकेर चीनतर्फ प्रवेश गरेको हो। नेपाल तर्फबाट सामग्री बोकेर गएको मालवाहक गाडीलाई चीनी अधिकारीहरूले बारुद पड्काउनका साथै बेलुन उडाएर स्वागत गरेका थिए। निर्यात भएको सामग्रीमा नेपाली हस्तकलाको सामग्री, मुडा, नरिवल जुट, म्याट्रिस लगायतको सामग्री रहेको सिल्क ट्रान्सपोर्ट कम्पनीका विजय शेर्पाले जानकारी दिनुभयो। 2 गाडी नरिवल जुट र म्याट्रिसहरू मिलाएर 1 गाडी 3 गाडी यार पठाउन सफल भयो। अब निर्यात बढ्ने धेरै सम्भावना छ। गत चैत महिनामा नेपाली र चीनी वाणिज्य अधिकारी बीच बसेको बैठकले विगत 8 वर्षदेखि बन्द रहेको तातपानी नाका दुईतर्फी रूपमा नै खुल्ला गर्ने निर्णय गरेको थियो। भूकम्प लगत्तै चीनी पक्षले एकतर्फी रूपमा नाका बन्द गर्दै आइरहेको हो। चीनी पक्षले एकतर्फी रूपमा आफ्नो सामग्रीलाई नेपालतर्फ आयात गर्न दिए पनि निर्यातमा भने रोक्दै आइरहेको तातपानी भन्सार अधिकृत दयानन्द केसी बताउनुहुन्छ। चाइनाले यो निकासीलाई कन्टिन्यू गर्छ। बिस्तारै अन्य नेपाली गाडीहरूलाई पनि माथि जाने सम्बन्धमा पछि निर्णय गर्ने भन्ने हामीलाई जानकारी प्राप्त भयो। उत्तरी तातपानी नाका राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको नाका रहनका साथै भूकम्प अघि वार्षिक 20 अर्बको आयात र 2 अर्बको निर्यात हुँदै आइरहेको थियो। राज्यले पनि वार्षिक 5 अर्ब रुपियाँ राजस्व संकलन गर्दै आइरहेको यो नाका दुईतर्फी रूपमा खुलेसँगै पैठारी मात्र होइन निकासी पनि बढ्ने विश्वास गरिएको छ। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले सीमा क्षेत्रको निगरानीलाई थप मजबूत बनाउँदै विभिन्न 21वटा बीओपी अर्थात बोर्डर
आउटपोस्ट स्थापना गरेको जनाएको छ। पछिल्लो समयमा झापा, बारा, दाङ, बर्दिया, दार्चुला लगायतका जिल्लामा 21वटा बोर्डर आउटपोस्ट स्थापना गरिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनी शहर बाखमुतमा 5 महिना चलेको युद्धमा 20,000 भन्दा बढ़ी रूसी सेना मारिएको अमेरिकाले दावी गरेको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले बाखमुतको थप 80,000 रूसी सैनिक घाइते भएको विवरण प्रस्तुत गर्नुभएको छ। मारिनेमा आधा भन्दा बढ़ी निजी सुरक्षा कम्पनी वाग्नरका रहेका अमेरिका सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ। रूसले विगत केही महिनादेखि बाखमुत शहर कब्जा गर्ने नाममा भीषण युद्ध जारी राखेको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासिक अवधिसम्मको कुल गार्हस्थ्य उत्पादन जीडीपी वृद्धि दर ऋणात्मक देखिएको छ। चालू आर्थिक वर्षको बजेट मार्फत 8% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको नेपालले अर्धवार्षिक अवधिमा भने ऋणात्मक वृद्धि दर भोगेको हो। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको गत पुस मसान्तसम्मको आर्थिक वृद्धि दर अनुमान हेर्दा पहिलो त्रैमास असोजसम्ममा 0.34 र दोस्रो त्रैमास पुससम्ममा 0.73% वृद्धि दर ऋणात्मक देखिएको हो। तथ्याङ्क कार्यालयले लगानी, उपभोग, बचत लगायतका आर्थिक परिसूचक हेरेर कुल गार्हस्थ्य उत्पादन अनुमान गर्दै आएको छ। मौसमी प्रभाव विश्लेषण बिनै गरिएको आर्थिक वृद्धि दर भने 1.1% ऋणात्मक हुने प्रारम्भिक अनुमान गरिएको छ। तथ्याङ्क कार्यालयका अनुसार खानी तथा उत्खनन, उद्योग, निर्माण, व्यापार, यातायात तथा गोदाम क्षेत्रको वृद्धि दरमा ठूलो गिरावट देखिएको छ। निर्माण क्षेत्रमा सबैभन्दा कम 20.6% उत्पादनमा कमी हुने प्रारम्भिक अनुमान तथ्याङ्क कार्यालयले गरेको छ। नेपालका अर्थशास्त्रीहरूको संगठन नेपाल आर्थिक संघले सोमबार अर्थमन्त्री डाक्टर प्रकाश चरण महतलाई भेटी विभिन्न आर्थिक विषयमा जानकारी गराएको छ। संघका वरिष्ठ उपाध्यक्ष डाक्टर भवानी प्रसाद ढुङ्गानाको नेतृत्वमा गएको संघको टोलीले आगामी आर्थिक वर्ष 2080-81 को बजेट जनतामा आशा जगाउने किसिमको ल्याउन सुझाव दिएको छ। भेटमा अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले नेपाल आर्थिक संघ देशको एकमात्र अर्थशास्त्रीहरूको संगठन भएकोले सहकार्य गर्न आफू तयार रहेको बताउनुभयो। भेटमा संघका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुङ्गानाले अर्थमन्त्रीलाई मानार्थ सदस्यता प्रदान गर्नु भएको थियो। त्यस अवसरमा संघका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द नेपालले अर्थ मन्त्रालयसँग सहकार्य गर्दै आएको र आगामी दिनमा पनि आर्थिक क्षेत्रमा अनुसन्धान जारी राख्ने उल्लेख गर्नुभयो। कार्यक्रममा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर पोषराज पाण्डेले नेपाल आर्थिक संघसँग सरकार पहिलेदेखि नै नीति विश्लेषण तथा कार्यक्रम आयोजना गर्ने कार्यमा लागि परेको जानकारी दिनुभयो। अर्थतन्त्रका चुनौतीहरू बढ्दै गएको सन्दर्भमा नेपालमा सरकार र निजी क्षेत्रको साझेदारीमा नेपाल बिजनेस समिट 2023 आयोजना हुने भएको छ। संघीय सरकारको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, बैंक तथा वित्तीय संस्था परिसंघ, नेपाल तथा नेपाल बिजनेस इन्स्टिच्युटको संयुक्त आयोजनामा सम्मेलन आयोजना गर्न लागि हो। मुलुकको पछिल्लो वित्तीय चुनौतीले उद्योग, व्यवसाय र बैंक वित्तीय संस्था, कृषि, पर्यटन, ऊर्जा, निर्यात लगायतका क्षेत्रमा परेका समस्याहरूको बारेमा सम्मेलनको क्रममा छलफल हुने बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष पवन कुमार गोल्यानले बताउनुभयो। भुवन आचार्य। अब खेल समाचार। एसीसी प्रिमियर कपमा सोमबार भइरहेको नेपाल र युए बीचको फाइनल खेल स्थगित भएको छ। बाँकी रहेको खेल मंगलबार रिजर्भ डेमा हुनेछ। ट्यू मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको युएले 27.3 ओभरमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा खेल वर्षाका कारणले रोकिएको हो। मंगलबार सोमबारकै स्थितिमा युएले ब्याटिङ शुरू गर्नेछ। वर्षा शुरू हुनु अघि युएका लागि आसिफ खानले 54 रन बनाए। ओपनर आर्यन लाक्राले 23 रन बनाए। वासिम हमिद 10 रन बनाएका थिए। कप्तान तथा ओपनर मोहम्मद वासिमले 11 रन बनाए। नेपालका लागि ललित नारायण राजवंशीले 3 विकेट लिए। कर्ण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा गुलशन झा, सोमपाल कामीले समान 1-1 विकेट दिए। नेपाल युएलाई पराजित गरेर पहिलो पटक एसिया कप खेल्ने लक्ष्यमा रहेको छ। उता नेपालसँग जित हात पारेर युए चौथो पटक एसिया कपमा स्थान बनाउन चाहन्छ। नेपाल र युए बीचको खेल बिहान 9 बजेबाट ट्यू मैदानमा कीर्तिपुरमा हुनेछ। सन् 1984बाट शुरू एसिया कपको 16औं संस्करणको प्रतियोगितामा नेपाल पहिलो पटक सहभागिता जनाउने लक्ष्यमा रहेको छ। पहिलो सेमिफाइनलमा कुवेतसँगको खेल भारी वर्षाको कारण खेल रद्द भएपछि नेपाल समूह चरणमा गरेको प्रदर्शनको आधारमा फाइनलमा पुगेको हो। अजय बम। अब मौसम। आज देशभर सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12.8 डिग्री सेल्सियस, वर्षा 2.8 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता
95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:24 भयो भने सूर्यास्त भरे साँझ 6:38 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पूर्व लडाकुलाई रकम दिने विषयमा 2071 सालमै निर्णय भएको र त्यस विषयमा कांग्रेस र एमाले दुवैसँग सहमति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिले आर्थिक अभाव भएकाले किस्ताबन्दीमा रकम वितरणको तयारी गरिएको प्रधानमन्त्रीद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन। सरकारमा सहभागी हुने वा नहुने भन्नेबारे पार्टीभित्र र प्रधानमन्त्रीसँग छलफल भइरहेको सभापति लामिछानेको ब्रिफिङ। सरकार र राष्ट्रिय आविष्कार केन्द्रबीच सहमति। सुडानमा रहेका नेपालीको सुरक्षाबारे निरन्तर प्रयास भइरहेको परराष्ट्र मन्त्रालयको भनाई। पुल भाँसिदा पृथ्वी राजमार्ग अवरूद्ध र युक्रेनी शहर बाखमुतमा 5 महिना चलेको युद्धमा 20,000 रूसी सेना मारिएको अमेरिकाको दावी। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।